अहिले चाहिँ म राखा बाङदेलको सोरसु तामाङ गाउँमा आइपुगेको छु। यो चाहिँ हाम्रो तामाङ बस्ती, अनि यो पारी चाहिँ यो चाहिँ बाक्सिला बजार, यहाँनिर यो डाँडाको चाहिँ बाक्सिला बजार हो। हाम्रो यो तल राउ खोला हुँदै बाक्सिला जानुपर्छ। नेता पनि छ हाम्रो तामाङ समुदायहरू, यस्तै छ। र अब यहाँ तामाङ गाउँबाट चाहिँ राखातिर झर्ने योजना छ। गाउँघरको बाटो यस्तै छ, हिँड्दा गर्म भइरहेछ अनि अलिकति सास बढेको अवस्था। हाम्रो साथीहरू चाहिँ माथि निस्किसकेको छ। यो माथि चाहिँ यहाँबाट चाहिँ बहाने जाने सडक छ, यताबाट राखाबाट आउँछ अनि यहाँ सोरसु भिर्छ, त्यहाँबाट यहाँबाट घुमेर उँभो बहाने जान्छ। हाम्रो बाइकहरू चाहिँ त्यहाँनिर राखेको छौँ। गाह्रो छ हिँड्नलाई, अलिकति धेरै बाइकमा हिँड्ने बानी परेर हाम्रो तामाङ समुदायको बस्ती चाहिँ यहाँनिर छ। Thank you.